के सिध्यायौँ आज हामीले आजको दिनसम्म हामीले सिध्याएको के थियो सुरु गरे सेलबाट हैन सेलको हिस्ट्रीबाट सुरु भएको थियो अनि हामी कहाँ पुग्यौँ साइटोप्लाज्म प्रोटोनमा सबै हुँदै अर्गेनेल सक्यो अब अर्गेनेल सँगै तीनटा साइटोप्लाज्ममा हामीले तीनटा पार्ट बनाएको थियो नि साइटोप्लाज्ममा एउटा हाइलोप्लाज्म ग्राउन्ड सब्स्टान्स अर्को अर्गेनेल अर्को इन्क्लुजन अनि अर्को चाहिँ न्युक्लियस अब न्युक्लियस प्रायर मैले इन्क्लुजन पढ्न खोजेको होला सायद यसमा इन्क्लुजन भनेको चाहिँ रिजमेन्ट घोक्नुपर्छ तर अन्तिममा दिन खोजेँ मैले न्युक्लियस भनेको के त यो त न्युक्लियस त सेल सेन्टर हो सेल सेन्टर कुनै पनि हिसाबले मेटाबोलिक जियोमेट्रिक फङ्सनल स्ट्रक्चरल हरेक हिसाबले सेल सेन्टर हो यो यसमा बेसिकली चारवटा पार्ट हुन्छ त्यो मध्ये एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ एनएम भनेको न्युक्लियर मेम्ब्रेन यसलाई हामी क्यारियोथेका पनि भन्छौँ अर्को न्युक्लियोप्लाज्म क्यारियोलिम्फ पनि भन्छौँ हामी यसलाई अर्को न्युक्लियस अर्को न्युक्लियर रेटिकुलम जसलाई हामी क्रोमाटिन फाइबर भन्छौँ क्रोमाटिन फाइबर यही नै भोलि अहिले गएर के भन्छ क्रोमोजोम भन्छ एकछिनपछि क्रोमोजोम बन्छ कन्डेन्स भएर हामी भन्छौँ यो सेल साइकल हुन्छ त्यसपछि सो न्युक्लियर मेम्ब्रेन पोर सहित हुन्छ पोर हुन्छ यो पोर के को लागि चाहिँ राइबोसोमलाई इन्ट्री गर्नको लागि डिएनएबाट बनेको एमआरएनए इन्ट्री गर्नको लागि न्युक्लियर पोर हुन्छ न्युक्लियर ब्लेड भन्छौँ अनि न्युक्लियर प्लाज्म चाहिँ ग्राउन्ड सब्स्टान्स हो ग्राउन्ड सब्स्टान्स जसमा के हुन्छ कमनली एन्जाइमहरू हुन्छ के को लागि जेनेटिक मेटेरियल रेप्लिकेसनको लागि हुन्छ र यसमा पनि कहीँ पनि डिएनए हुँदैन यसमा पनि कहीँ पनि डिएनए हुँदैन एकदम ट्रेसर अफ डिएनए ट्रेसर हुन सक्ला तर यसमा न्युक्लियोप्लाज्म डिएनए हुँदैन न्युक्लियोप्लाज्म भनेको बेसिकली इन्जाइम हो जस्तै डिएनए पोलिमरेज आरएनए पोलिमरेज हुन्छ यो चाहिँ ग्राउन्ड सब्स्टान्स हो न्युक्लियस भनेको सेन्टर अफ न्युक्लियस हो सेन्टर न्युक्लियस यसमा नि के हुँदैन डिएनए हुँदैन डिएनए भनेको एउटै चिज यसमा मात्रै हुन्छ यो चाहिँ याद गर्नुपर्छ न्युक्लियस कुन पार्टमा डिएनए हुन्छ भनेर सोधिन्छ यदि ट्रु न्युक्लियस छैन भने इनसेपेन न्युक्लियस भयो भने के हुन्छ सोध्यो भने इनसेपेन न्युक्लियसमा चाहिँ न्युक्लियर रेटिकुलम मात्रै हुन्छ भनेको क्रोमाटिन फाइबर मात्रै हुन्छ मतलब त्यो डिएनए हुन्छ डिएनए यो न्युक्लियर रेटिकुलममा चाहिँ डिएनए हुन्छ र स्टोन प्रोटिन हुन्छ है कमनली स्टोन प्रोटिन हुन्छ अनि यो यदि इनसेपेन्ड हो भने चाहिँ स्टोन प्रोटिन हुँदैन डिएनए मात्रै हुन्छ ल न्युक्लियस यही हो हेर त त्यसको रबर्ट ब्राउन याद गर्ने रबर्ट ब्राउनले अर्किडको सेलबाट गराएको छ अटोनोमस अर्गेनेल्स अटोनोमस स्ट्रक्चर नो निड अफ एनी सपोर्ट फ्रम एनी अदर स्ट्रक्चर्स अरू कुनै पनि स्ट्रक्चरले गर्दैन यसलाई हेल्प ऊ आफै कम्प्लिट छ र यसको इम्पोर्टेन्ट क्यारेक्टर के हो इट क्यान प्रोड्युस इट सेल्फ एन्ड अदर यो आफू पनि बनाउँछ अर्काले पनि बनाउन सक्छ आफै बनाउने प्रवृत्ति चाहिँ हेटेरोनोमस हो अर्काले बनाउनु चाहिँ हेटेरोनोमस भयो अर्कालाई पनि बनाउन सक्छ होमोजेनस हेटेरोजेनस दुवै काम गर्छ भनेको अर्को अल्सो नोन एज ब्रेन अफ सेल कन्ट्रोल रिम डिरेक्टर अफ सेल हार्ट अफ सेल और इभन सेल सेन्टर सेलको सेन्टरमा यो मेजर पार्ट नै हो के कन्ट्रोल्स एन्ड डाइरेक्ट अल मेटाबोलिक एक्टिभिटिज सेलुलर एक्टिभिटिज अलमोस्ट कुनै पनि चिज सेलले जे काम गर्छ त्यो सबै सेलले कन्ट्रोल गर्ने इन्क्लुडिङ माइटोकन्ड्रिया एन्ड प्लास्टिड माइटोकन्ड्रिया र प्लास्टिडको फङ्सन पनि यसले डाइरेक्टली कन्ट्रोल त गर्दैन तर दे सजेस्ट टु कन्ट्रोल देयर फङ्सन माइटोकन्ड्रिया एन्ड प्लास्टिडको फङ्सन पनि न्युक्लियसले गर्छ न्युक्लियसले बाँकी माइटोकन्ड्रिया प्लास्टिड बाहेक सबैको गर्छ माइटोकन्ड्रिया प्लास्टिडको नर्मली न्युक्लियस किन गर्दैन भन्दा दे हेभ इन्डिपेन्डेन्ट ओरिजिन विदाउट न्युक्लियस बिना नै यिनीहरूको ओरिजिन भएको हुनाले डी नम्बर ओरिजिन भन्छौँ त्यसले गर्दा हामी के भन्छौँ भन्दा माइटोकन्ड्रियल प्लास्टिड बाहेक सबै काम यसले गर्छ तर माइटोकन्ड्रियल प्लास्टिडको लागि पनि यसले सहयोग गरेर आउँछ न्युक्लियसको नम्बर नर्मली 1 हुन्छ कहिलेकाहीँ डबल हुन्छ कहिलेकाहीँ मल्टिपल हुन्छ यो दुईटा भयो बाई न्युक्लियट भन्छौँ मेनी भयो भने मल्टी न्युक्लियट भन्छौँ 2 भनेको चाहिँ नर्मली बेस्टोमाइसिनमा पाइन्छ यसको पाइन्छ त्यसलाई हामी सेकेन्डरी माइसिलियम पनि भन्छौँ जसलाई हामी डाइक्रेटिक माइसिलियम भनेर पढाएको छौँ फन्जाइमा अनि यसमा मल्टिन्युक्लियस पनि हुनसक्छ मल्टिन्युक्लियसको धेरै न्युक्लियस हुन्छ धेरै न्युक्लियस कतिखेर हुन्छ जब सिनोसाइटिक कन्डिसन हुन्छ प्लान्टमा फन्जाइमा देखिन्छ अनि सिनसाइटिक इन एनिमलमा सोधिरहेको छ सिनसाइटिक कन्डिसन क्यान बी युज इन एनिमल लाइक एस्केरिस बोन म्यारो होइन इभन प्लाज्मोडियमहरूमा देखिन्छ सिनोसाइटिक कन्डिसन इज फाउन्ड इन मसल सेलमा यस्तो खालको देखिन्छ होइन सिनोसाइटिक कन्डिसन इज फाउन्ड इन फन्जाई लाइक जाइगोमाइसिटिस र उमाइसिन हुन्छ नि त्यसलाई हामी फाइकोमाइसिस भन्छौँ फाइको भनेको सबभन्दा प्रिमिटिभ मध्ये पर्छ यो ग्रुपमा तिमीले फन्जाइमा यो ग्रुप पढ्यो भने फन्जाइमा सिनोसाइटिक माइसिन छ सिनोसाइटिकमा एक्सेप्टेड हुन्छ मल्टिन्युक्लियरमा न्युक्लियस धेरै यो सेलमा धेरै न्युक्लियस पनि मल्टिन्युक्लियर यसमा सेप्टा हुँदैन हरेक न्युक्लियसको लागि एउटा सेप्टा हुनु पनि त्यो छैन भने चाहिँ यो मल्टिन्युक्लियर भयो ल अब यसमा हेऱ्यो भने बेसिकली चारवटा पार्ट देखिँदो रहेछ के भनेर सोध्यो भने एन्भलप न्युक्लियोप्लाज्म न्युक्लियस र फाइनली न्युक्लियर रेटिकुलम यो एन्भलप भनेको तिमीले बाहिर हेऱ्यो भने यो पाल छ नि यो पाल पनि हुन्छ यो चाहिँ इआर हो यो पाललाई न्युक्लियर पोर पनि भन्छौँ यो चाहिँ के रहेछ यसको नाम न्युक्लियर मेम्ब्रेन भन न बेटर किन पोरलाई मात्रै देखाउँ यसको नाम के हो न्युक्लियर मेम्ब्रेन हो यसको नाम इआर हो यो राइबोसोम बसाएको छ नि यो पालको नाम के हो यो पालको एनुलर पोर पनि भन्छ हामी एनुलर पोर पनि भन्छौँ एनुलर पोरमा 8 पाल हुन्छ यहाँ यस्तो खालको एक फुल जस्तो हुन्छ कि 3 4 अब बिचमा गोलो बनाएर 1 2 3 4 5 6 7 8 यसरी बसाउँछ यो न्युक्लियर पोर भन्छ हामी त्यसलाई
न्युक्लियर पोर भन्छौँ। यो दुईटाको स्पेस छ, दुईटा मेम्ब्रेन भएको हुनाले त्यसलाई हामी के भन्छौँ इन्टरसेलुलर स्पेसमा इन्टर न्युक्लियर स्पेस भनिहाल्छौँ। यो दुईटा डबल मेम्ब्रेन बाउन्डेड स्ट्रक्चर हो। यो न्युक्लियर प्लाज्म भनेको कुन भने फिगरमा तिमीले खोज्यो न्युक्लियर प्लाज्म भनेको ग्राउन्ड सब्स्टान्स भयो, यहाँ देख्न सक्छौ। यो पुरै न्युक्लियर प्लाज्म इज खाली ठाउँ न्युक्लियर प्लाज्म याद गर्ने। न्युक्लियर पोर मेम्ब्रेनमा हुन्छ। न्युक्लियर प्लाज्म भनेको न्युक्लियर प्लाज्मको क्यारियोलिम्फ अथवा न्युक्लियर स्याप हो। यो जहिले पनि बेसिक हुन्छ। किन बेसिक हुन्छ सोध्यो भने स्टोन प्रोटिनले गर्दाखेरि बेसिक हुने हो। न्युक्लियस त यो भ्यालिस फाइनली यो न्युक्लियस भयो, योलाई हामी के भन्छौँ न्युक्लियस भन्छौँ। यो सेन्टर हो। यो यसमा भिस्कोसिटी सबभन्दा बढी डार्कली स्टेनेबल स्ट्रक्चर हुन्छ। यसमा नि डिएनए हुँदैन। यो रातो रातो थ्रेडलाई हामी के भन्छौँ क्रोमाटिन फाइबर पनि भन्छौँ। यसको नाम अहिले मैले रेटिकुलम लेखेँ न्युक्लियस भएको हुनाले यो कन्डेन्स हुँदै जाँदा क्रोमाटिन फाइबर बन्छ। यो क्रोमाटिन फाइबरहरू फेरि कन्डेन्स हुँदै गएर क्रोमाटिड बन्छ। क्रोमाटिडहरू कन्डेन्स भइसकेपछि क्रोमाटिड बन्छ। क्रोमाटिडहरू चाहिँ क्रोमोजोममा हुन्छ। एउटा क्रोमोजोममा नर्मली क्रोमाटिड दुईटा हुन्छ भन्छौँ। त्यो चाहिँ सेल डिभिजन पढ्दा हामी डिटेलमा पढ्छौँ के हुन्छ भनेर। यो चाहिँ याद गर्नु पर्यो। र आउटर मेसेन्जर पनि इआरमा टासिया हुन्छ राइबोजोम। यो पालको काम के, यसमा एमआरएनए निक्लिन काम गर्छ र अर्को राइबोजोम 70S होइन 80S राइबोजोम निक्लिन काम पनि गर्छ। 80S राइबोजोम निक्लिन काम गर्छ। त्यही भएर कमनली कुनै पनि सेलको मेम्ब्रेन भन्दा न्युक्लियर मेम्ब्रेन चाहिँ फरक छ इन द सेन्स अफ न्युक्लियर पोर। ल फोर पार्ट न्युक्लियर मेम्ब्रेन क्यारियोथेका भन्यौँ। न्युक्लियर प्लाज्म न्युक्लियर क्यारियोलिम्फ अथवा न्युक्लियर स्याप भन्यौँ। अर्को न्युक्लियर प्लाज्म अथवा प्लाज्मोजोम भन्छौँ। अर्को क्रोमाटिनहरूको सेम नाम भनेको त्यहाँ केही फरक छैन यसमा। अब न्युक्लियर मेम्ब्रेनको काम के, अक्टागोन 8वटा हुन्छ भनेको थिएँ मैले अघि भनेको थिएँ। न्युक्लियसमा एउटा फिगर यहाँ मैले फिगर खोजेको, यहाँ फिगर देखिन ठिक छ। यो फिगर चाहिँ यस्तो खालको स्ट्रक्चर यहाँ ठ्याक्कै यस्तो देखिएको छैन, यहाँ देखिन्छ। यहाँ हेर त फिगरमा देख, यो गोलो छ नि यो एउटा पोर हो। यो पोर कस्तो हुन्छ अलि म्याग्निफाई गरेर हेऱ्यो भने यस्तो खालको हुन्छ। यस्तो हुन्छ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा मात्रै हुन्छ। 8वटा 9वटा जस्तो भने 8वटा हुन्छ। यो त्यसलाई हामी के भन्छौँ अक्टागोनल भन्छौँ। पोर एनुलर पोर भन्छौँ। यसमा ब्लेब पनि हुन्छ। पोर पनि भनेको यो बिचको पाल भयो, यसलाई ब्लेब भन्छ। एउटा ब्लेब दुईटा ब्लेब तिनवटा ब्लेब चारवटा ब्लेब पाँचवटा ब्लेब छवटा ब्लेब सातवटा 8वटा यो यही हो ठ्याक्कै यस्तै हुन्छ। यस पोर के को लागि भन्दा ट्रान्सपोर्टको लागि। पोर कम्प्लेक्स दुई बेला पोर कम्प्लेक्स हुन्छ। यो पालबाट के छिर्छ सोध्यो भने 80S राइबोजोम, यो 80S राइबोजोम र एमआरएनए। किन दुवै काम कहीँ भित्र हुन्छ, किन 80S राइबोजोम बन्छ न्युक्लियसले अनि एमआरएनए बनाउँछ न्युक्लियर प्लाज्मले, अनि एमआरएनए बनाउँछ न्युक्लियर प्लाज्म होइन डिएनएले अगर पछाडि आउँछ त्यसलाई हामी डिएनए भन्छौँ। ल न्युक्लियर प्लाज्म कोलोइडल ग्राउन्ड सब्स्टान्स मोर बेसिक स्टोन प्रोटिन छ, त्यसले गर्दा बेसिक भयो स्टोन प्रोटिन छ। रिजर्भर अफ न्युक्लियोसाइड, यस न्युक्लियोसाइड भनेको फस्फेट नभएको न्युक्लियोटाइडलाई हामी न्युक्लियोसाइड भन्छौँ। र इन्जाइम छ, सबै इन्जाइम्सहरू। यो इन्जाइम चाहिँ पोलिमरेजहरू जुनसुकै पोलिमरेज होस्, जस्तै पोलिमरेज भने हाम्रो डिएनए पोलिमरेज 3टा, आरएनए पोलिमरेज 2टा, त्यसपछि हेलिकेज अनवाइन्टेज गाइरेज भने डिएनए रिप्लिकेसन पढ्दा पर्छ, त्यो सबै नै पाइन्छ। डिएनए आरएनए बनाउन चाहिने सबै इन्जाइमहरू यहीँ पाइन्छ। फाइनली थर्ड वान इज न्युक्लियस। यो फन्टानाले डिस्कभर गरेको, नाम चाहिँ बोहमनले दिएको छ है। फन्टानाले डिस्कभर गरेको यो चाहिँ लार्जेस्ट पार्ट अफ न्युक्लियस हुन्छ। एन्ड हेज आरआरएनए, याद गर्ने आरआरएनए मात्रै हुन्छ। यसको काम के भन्दा न्युक्लियस काम चाहिँ राइबोजोम बनाउने। राइबोजोमले फ्याक्ट्री भएको हुनाले यसले आरआरएनए बनाउँछ। यसमा कन्सिस्ट अफ नै आरआरएनए हुन्छ। सो राइबोजोमल फ्याक्ट्री इज कल्ड न्युक्लियस एन्ड प्रोटिन फ्याक्ट्री इज राइबोजोम। र प्रोटिन, यसमा प्रोटिन हुन्छ तर डिएनए हुँदैन। याद गर्ने न्युक्लियर मेम्ब्रेन डिएनए छैन, न्युक्लियर प्लाज्ममा डिएनए छैन, न्युक्लियसमा डिएनए छैन। स्पिन्डल फर्मेसनलाई हेल्प गर्छ र न्युक्लियर रिअर्गनाइजेसन गर्न। भोलि यो न्युक्लियस छ, यो सेल छ, यसमा एउटा न्युक्लियस हुन्छ, यो हराउँछ सेल डिभिजन हुँदाखेरि, अनि पछि कतिवटा न्युक्लियस आउँछ, दुईटा आउँछ नि हो। यो न्युक्लियस दुई ठाउँमा देखिनुपर्छ भनेर अर्गनाइज गर्ने काम न्युक्लियसले गर्छ। यदि न्युक्लियस एउटा थियो भने सेल डिभिजन गर्दैन पनि भन्छ हामी, त्यसलाई एनओआर भन्छौँ। एनओआर भनेको न्युक्लियर अर्गनाइजिङ रिजन भन्छौँ। सल्भ हुन चाहिँ राइबोजोमल फ्याक्ट्री। ल अब न्युक्लियर रेटिकुलम आयो। न्युक्लियर त्यो सानो थ्रेड थियो नि रातो थ्रेड, त्यसलाई हामी न्युक्लियर रेटिकुलम भन्छौँ। त्यो चाहिँ मेड अफ डिएनए एन्ड स्टोन प्रोटिन। डिएनए स्टोन प्रोटिन इक्वल्स टु क्रोमोजोम भन्छ हामीलाई। डिएनए र स्टोन प्रोटिन क्रोमोजोम भन्छौँ। याद गर्नुपर्ने कुरा डिएनएलाई जति क्वाइल गरे नि स्टोनले त्यति नै बाक्लो हुँदै जान्छ। स्टोन प्रोटिन छैन भने क्रोमोजोम बन्दैन। स्टोन प्रोटिन क्रोमोजोम बनाउने हो। इलोगेटेड फर्म अफ थिन थ्रेड अफ क्रोमोजोम हो यो। हाइली स्टेनेबल। स्टेन कसले गर्ने भन्दा एस्टोकार्मिन र फ्युल्जिनले। एस्टोकार्मिन इन्सेक्युलर निकालेको एस्टोकार्मिन छ, फ्युल्जिन बेस हो यो, यसले स्टेन गर्छ। यदि लियो भने त्यो पोजिटिभ भयो भने यो पोजिटिभ देखायो भने चाहिँ डिएनए हुन्छ। पोजिटिभ भनेको डिएनए छ, यदि नेगेटिभ भयो भने डिएनए छैन भने अर्थ निक्लिन्छ। र अल्ट्रा स्ट्रक्चर बिडे स्ट्रक्चर, यदि तिमीले थिन थ्रेडमा हेऱ्यो भने यस्तो खालको स्ट्रक्चर देखिन्छ। यो थिन थ्रेड भयो नि, अझै लुज गर्दै जाऊ, अझै लुज गर्दा हो यस्तोमा सानो सानो डट डट देखिन्छ। त्यसलाई हामी क्रोमोमियर नै भन्छौँ। इच क्रोमोमियर कन्सिस्ट अफ सेभरल स्टोन प्रोटिनको ग्रुप हुन्छ र डिएनए हुन्छ। यसमा स्टेनेबल दुईटा पार्ट हुन्छ। स्टेन कसले गर्ने, इज फ्युल्जिन एस्टोकार्मिन। यदि स्टेन गर्दा डार्क आयो भने दुईटा छ, यो डार्क स्टेन छ, यो लाइट स्टेन छ। यो लाइट स्टेन छ।
डार्क स्टेनलाई जहिले पनि हामी के भन्छौँ हेट्रोक्रोमेटिन भन्छौँ, लाइट स्टेन हामी युक्रोमेटिन भन्छौँ। लाइट स्टेन भनेको युक्रोमेटिन हो, डार्क स्टेन भनेको हेट्रोक्रोमेटिन हो। हेट्रोक्रोमेटिनमा डिएनए कम हुन्छ, लेस सेन्सिटिभ हुन्छ है। हेट्रोक्रोमेटिनमा डिएनए कम हुन्छ, डार्क स्टेनमा भयो हेट्रोक्रोमेटिन के रहेछ डार्क रहेछ, यसमा डिएनए कम हुन्छ तर इनएक्टिभ हो। लाइट पार्ट चाहिँ युक्रोमेटिन हो, त्यो लाइट स्टेन हुन्छ, त्यो चाहिँ एक्टिभ पार्ट हो जसले क्रसिङ ओपन गर्छ। क्रोमोजोममा क्रोमेटिनमा सबै टुक्राहरू स्टेनेबल हुँदैन भन्न खोजा हो कि, डार्क लाइट दुवै हुनसक्छ। यो फिगरमा एकचोटि हेर बुझाउन खोजेको कहाँ हो मैले, हिस्टोन यो के हो, यो डिएनए हो। यो डिएनएलाई डबल स्ट्यान्डर्ड हेलिक्स हुन्छ नि वाटसन क्रिकले भनेको मान्ने हो भने, अनि यो डिएनएलाई अब डिएनए लामो छ, यहाँदेखि यहाँसम्म कति छ तिमीलाई थाहा छ नि, यहाँदेखि यहाँसम्म कति छ 3.4 इन्टु 10 हुँदा 34 आङ्स्ट्रङ छ यो होइन, 34 नानोमिटर भयो यो, 340 देखिन्छ होइन। यो डिएनए यो कोइल छ नि, यो हरेकमा 10वटा न्युक्लियोटाइड हुन्छ, तिमीले पढाएको छ नि डिएनएमा, जेनेटिक पढ्दा पढ्छौ या पछि पढौला। अनि यो कन्डेन्स हुँदै गएपछि डिएनए कन्डेन्स हुन्छ कसले, स्टोनले, यो स्टोनले कन्डेन्स गर्छ। स्टोनको 8वटा ग्रुप हामी अक्टामेर भन्छौँ, यसमा 8वटा हुन्छ, त्योमध्ये H2A भन्ने एउटा हुन्छ, H2B भन्ने हुन्छ, H2A सबभन्दा ठुलो हुन्छ, अनि H2B भयो, अनि H3 र H4 यो 4वटा हुन्छ, 4वटा इन्टु 2टा मेरो अक्टामेर भन्छ, यसलाई हामी न्युक्लियोजम भन्छौँ। भने के रहेछ भन्दा यो धागोलाई बेर्ने यसरी, यो गोलो छ नि, यो गोलोभित्र चाहिँ 8वटा स्टोन प्रोटिन हुन्छ भने यो 8वटा स्टोन प्रोटिनले यसलाई बेरेको हुन्छ। फेरि यो 8वटा जोड्नलाई फेरि लिङ्कर H1 भन्ने हुन्छ, सबै जेनेटिक्समा पढ्ने है, मैले साइटोलोजीमा सर्टमा त कुरा बताएँ। 8वटा, त्यसलाई हामी 8वटा भएको बीडेड एउटा स्ट्रक डल्लो छ नि, हो त्यो न्युक्लियोजम हो। यही न्युक्लियोजमहरू बिस्तारै बिस्तारै के हुन्छ थिकनिङ हुँदै गएर यो दुईटा सँगै जोडिन्छ, यो दुईटा सँगै जोडिन्छ, 16-17 एउटा एक ठाउँमा जोडिएपछि क्रोमोजोमको सेपमा आउँछ। क्रोमोजोमले सेप चाहिँ कहिले देखाउँछ जस्तो त्यो भने मेटाफेज र एनाफेजमा देखाउँछ। जति कन्डेन्स गर्यो त्यति नै क्रोमोजोम बनियो भनेको। यदि स्टोन प्रोटिन छैन भने कस्तो हुन्छ डिएनए भने नि, स्टोन प्रोटिन नभएको डिएनए यस्तो मात्रै हुन्छ। ब्याक्टेरिया डिएनए यति हो, ब्याक्टेरिया डिएनए के यति मात्रै भन्दा ब्याक्टेरिया स्टोन प्रोटिन छैन, क्वाइलिङ गर्ने कोही पनि छैन त्यहाँ। सो स्टोन प्रोटिन इक्वल्स प्लस डिएनए इक्वल्स टु क्रोमोजोम। क्रोमोजोम हुनको लागि स्टोन प्रोटिन चाहिन्छ भन्न खोजा। सोलोनाइड फर्मेसन भन्छ नि क्वाइलिङ गर्ने, यो चाहिँ 1600-1700 1100 देखि 1600-1700सम्म क्वाइलिङ हुन्छ। सबैभन्दा थिकेस्ट क्वाइलिङ चाहिँ जब एनाफेज पुग्छ त्यतिखेर हुन्छ। ल अब हामीले के हेर्नु पर्यो, क्रोमोजोमको सेपमा आउनु पर्यो। क्रोमोजोम भने के हेर्नु पर्यो, तर क्रोमोजोम आउनुभन्दा पहिला 2 मिनट जति 6-7 मिनट एउटा क्लिप छ, यो राम्रोसँग एकचोटि हेर। मैले अहिलेसम्म पढाएको पुरै साइटोलोजी केही पोइन्ट केही लाइनभित्र मात्रै छ, केही सानो पोइन्ट्सभित्र मात्रै, भनेको टोटल साइटलाई चाहिँ मैले 4 मिनटभित्र समराइज गर्न पर्यो भने एउटा युजफुल भिडियो देखाइदिएको छु, त्यो एकचोटि हेरेर राम्रोसँग। साउन्ड पनि cells have 3 things in common, no matter what type of cell they are. All cells have a cell membrane, which separates the inside of the cell from it. Cells are the smallest living units of an organism. All cells have 3 things in common, no matter what type of cell they are. All cells have a cell membrane, which separates its environment. Proteins, DNA, or let's start with the nucleus, the control center of the cell. Disturb just a minute. Control center of the cell.
यहाँ अघि मैले एउटा भनेको थिएँ तिमीहरूलाई एउटा कुरा यहाँ देखाउनु खोजेँ यो स्ट्रक्चरमा हेर्दा यहाँ 8वटा छ काउन्ट गरेँ यो न्युक्लियर ब्लेड भनेको यो हो Structures known as chromosomes. So, what are organelles? Organelle means little organ. Organelles are the specialized parts of a cell that have unique jobs to perform. Let's start with the nucleus, the control center of the cell. The nucleus contains DNA, or genetic material. DNA dictates what the cell is going to do and how it's going to do it. Chromatin is the tangled, spread-out form of DNA found inside the nuclear membrane. The nucleus also contains a nucleolus, which is a structure where ribosomes are made. After ribosomes leave the nucleus, they will have the important job of synthesizing or making proteins. Outside the nucleus, the ribosomes and the rest of the organelles float around in cytoplasm, which is the jelly-like substance. Ribosomes may wander freely within the cytoplasm or attach to the endoplasmic reticulum, sometimes abbreviated as ER. There are two types of ER. Rough ER has ribosomes attached to it, and smooth ER doesn't have ribosomes attached to it. The endoplasmic reticulum is a membrane-enclosed passageway for transporting materials, such as the proteins synthesized by ribosomes. Proteins and other materials emerge from the endoplasmic reticulum in small vesicles by folding the proteins into usable shapes, or adding other materials onto them, such as lipids or carbohydrates. Vacuoles are sac-like structures that store different materials. Here, in this plant cell, the central vacuole stores water. Going back to the animal, lysosomes are the garbage collectors that take in damaged or worn-out cell parts. They are filled with enzymes that break down this cellular debris. The mitochondrion is an organelle that is the powerhouse for both animal and plant cells. During a process called cellular respiration, the mitochondria make ATP molecules that provide the energy for all of the cell's activities. Cells that need more energy have more mitochondria. Meanwhile, the cell maintains its shape through a cytoskeleton. The cytoskeleton includes the thread-like microfilaments, which are made of protein, and microtubules, which are thin, hollow tubes. Some organisms, such as plants, that are the smallest living units of an organism, meaning they capture sunlight for energy, have cells with an organelle called a chloroplast. The chloroplast is where photosynthesis happens. It's green because it has a green pigment called chlorophyll. Plant cells also have a cell wall outside of their cell membranes that shape, support, and protect the plant cell. Animal cells never have a cell wall.
there are many other unique structures that only some cells have. Here are just a few. In humans, for example, the respiratory tract is lined with cells that have cilia. These are microscopic hair-like projections that can move in waves. This feature helps trap inhaled particles in the air and expels them when you cough. Another unique feature in some cells is flagella. Some bacteria have flagella. A flagellum is like a little tail that can help a cell move or propel itself. The only human cell that has a flagellum is a sperm cell. In summary, remember, eukaryotic cells are plant and animal cells with a nucleus and membrane-enclosed organelles, while prokaryotic cells are unicellular organisms without these things. All cells have a cell membrane, cytoplasm, and genetic material. And even though only plant cells have chloroplasts, both plant and animal cells have mitochondria. ल सक्यो अब हामी क्रोमोजोम पढ्ने राइट युजफुल छ एकचोटि बुझ्यो भने राम्रो हुन्छ मैले भनेको सबै कुरा यहाँ सबै एकैचोटि कम्बाइनली दिएको छ 3-4 मिनेट भित्र क्लिप हो यो कहीं पनि हेर्न सक्छौ यो मैले अमेरिकन एकजना साथी थियो उले चाहिँ लिंक दिएको थियो त्यहाँबाट लिएको हो यो युट्युबमा छ एकचोटि हेर छ भने डाउनलोड गर्न सक्छौ तिमीहरु मलाई चाहिँ मेरो साथीहरुले पठाइदिएको थियो त्यही हो राम्रो छ सजिलो छ टु द पोइन्ट छ एक्ज्याक्टली छ भने यसै क्यान युज युट्युब पनि होला सायद मैले हेरेको छैन ल अब हामी सुरु गर्छौं अब जति भने नि अहिले जति भनेको थियो त्यो बाहेक चाहिँ सबै हामी के गर्न सक्छौं अब यहाँ स्टडी गर्न सक्छौं बाँकी रहेको जहाँ अहिलेको स्लाइडमा अहिलेको मुभीमा जे थियो त्यो बाहेक सबै नै यहाँ तिमी गर्न सक्छौ लिंक शेयर गर्दै आछ कसले हो संस्कार दाहालले लिंक शेयर गर्दै आछ त्यो लिंकमा के छ है थाहा छैन मलाई बदमासी गरिरहेछन् बोल्थे मैले क्लासबाट निकाल्दैछु उले जो लिंक दिएछ त्यो लिंक नै यही हो भन्न उले भनेछ हेरौं के छ थाहा छैन ट्राई गरेर ल अब हामी क्रोमोजोम सुरु गर्छौं जो अहिले हामीले भनेको मुभीमा थिएन बाँकी रहेको थियो है त ल हेर त अब हामी क्रोमोजोम सुरु गर्छौं क्रोमोजोम डिस्कभर्डमा चाहिँ होप मास्टर हो भने टम दिनमा चाहिँ वर्ल्ड हो राइट मैले यसलाई युट्युबमा राख्दै थिएँ पहिला बच्चाहरु पुराना स्टुडेन्टहरुलाई मैले पनि लिंक दिएको थिएँ अब अहिले छैन एकचोटि हेर डीएनए इज केमिकल युनिट हो भने फिजिकल युनिट चाहिँ के हो क्रोमोजोम सो हामी क्रोमोजोममा पुग्यौं क्रोमोजोम भनेको क्रोमाटिन फाइबरले बन्ने हो के क्रोमोजोम क्रोमाटिन फाइबरले बन्ने हो डीएनए इज केमिकल युनिट अफ इनहेरिटेन्स हो भने फिजिकल युनिट चाहिँ क्रोमोजोम याद गर्ने क्रोमोजोमलाई हामी अब्जर्भ गर्न पर्यो मेटाफेज या लेट प्रोफेजमा जान्छौं जबकि यसको शेप स्टडी गर्न पर्यो एनाफेजमा गर्ने हो र नम्बर हेर्न जहिले मेटाफेजमा याद गर्नुपर्ने कुरा अब क्रोमोजोममा के छ हेर त एउटा क्रोमोजोम छ भने 1 क्रोमोजोम इक्वल्स टु यो सोधिराखेको हुन्छ एउटा क्रोमोजोममा के छ एउटा क्रोमोजोममा यो के हो पोइन्ट अफ सेन्ट्रोमियर 1 सेन्ट्रोमियर छ जो कन्स्ट्रिक्सन हो प्राइमरी कन्स्ट्रिक्सन हो सेन्ट्रोमियर त्यसमा दुईटा काइनेटोकोर हुन्छ काइनेटोकोर भनेको प्रोटिन हो राइट त्यस्तै यो टुप्पो छ नि यो टुप्पो टेलोमेयर हो टेलोमेयरसमा एउटा यहाँदेखि यहाँसम्म गयो आर्म भन्छौं यो आर्म हो एउटा आर्म अर्को आर्म यता छ सो चारवटा आर्म छ अनि यहाँबाट फेरि यहाँसम्म अहिले पुग्यो भने यो के हो क्रोमाटिड हो क्रोमाटिड कतिवटा छ दुईटा क्रोमाटिड छ र फाइनली टुप्पो के हो टेलोमेयर कतिवटा छ टेलोमेयर पनि चारवटै छ हरेक क्रोमोजोममा अब यो एरी माइटसमा गयो भने मेसमा गयो भने सेल डिभिजन गयो भने के हुन्छ सेल डिभिजन गयो भने चाहिँ स्प्लिट हुन्छ ठ्याक्कै यहाँबाट भर्टिकली स्प्लिट हुँदाखेरि यसरी स्प्लिट हुँदाखेरि के हुन्छ सबै डिभाइड भयो के डिभाइड भयो सेन्टिमिटर एउटै भयो सेन्टिमिटर एउटै हुन्छ काइनेटको जस्ट हाफ हुन्छ 2 भयो डिभाइड बाइ 2 फोर आर्म्स टेलोमेयर फेरि डिभाइड बाइ 2 हुन्छ क्रोमाटिड डिभाइड बाइ 2 हुन्छ सेन्टिमिटर मात्रै फिजिकल पोर्सनमा डिभाइड हुँदैन याद गर्नुपर्छ पहिलो कुरा दोस्रो कुरा यो क्रोमोजोममा सेन्टिमिटर प्राइमरी कन्स्ट्रक्सन भयो दोस्रो पनि छ भने हामी सेकेन्डरी कन्स्ट्रक्सन भन्छौं यो सेकेन्डरी कन्स्ट्रक्सन त पछाडिको हामी सैटेलाइट पनि भन्छौं सैट क्रोम अथवा ट्र्याप पनि भन्छौं अब क्रोमोजोमको बाहिरपट्टि के हुन्छ कहीं पढाइरा हुन्छ बाहिरपट्टि के हुन्छ थिन लाइनिङ हुन्छ त्यसलाई हामी पेलिकल भन्छौं यो भित्र चाहिँ के हुन्छ म्याट्रिक्स हुन्छ यो म्याट्रिक्समा भएको सानो थ्रेड चाहिँ क्रोमाटिन थ्रेड हो क्रोमाटिन थ्रेड मिलेर क्रोमाटिड बन्ने हो र याद गर्नुपर्ने अर्को कुरा के छ फेरि क्रोमोजोम एरी यो त क्रोमोजोम भयो यो क्रोमोजोमको बीचमा के छ सेन्ट्रोमियर छ नि त यहाँ तर कहिलेकाहीँ यो सेन्ट्रोमियर बीचमा नभइकन कहिलेकाहीँ यतातिर भइदिन सक्छ कहिलेकाहीँ सेन्ट्रोमियर यहाँनिर भइदिन सक्छ कहिलेकाहीँ सेन्ट्रोमियर यहाँनिर भइदिन सक्छ सेबै फरक हो
यो भनेको सेप कस्तो हुन्छ भी सेप हुन्छ यो सेप चाहिँ लगभग एल सेप हुन्छ यो सेप चाहिँ जे सेप हुन्छ यो चाहिँ आई सेप हुन्छ डिफ्रेन्ट सेप छ याद गर्नु पर्यो यो सेप डिफ्रेन्ट छ यो सेप अब्जर्भ गर्नु पर्यो भने हामी एनाफेज नै चाहिन्छ ल यसमा यस यो क्रोमाटिन के हो हेटेरोक्रोमाटिन हामीले डिफाइन गरिसकेका छौँ म्याट्रिक्स के हो भनिसकेका छौँ दुईटा पार्ट के छ पेलिकल यो चाहिँ कभरिङ भन न कभरिङ अफ क्रोमोजोम लेख्ने चलन छ यो चाहिँ शीत हो ल अब हेर क्रोमोजोम मेटासेन्ट्रिक बिचमा हुन्छ क्रोमोजोम कन्सिस्ट अफ आर्म्स एन्ड सेन्ट्रोमियर इच क्रोमोजोम कन्सिस्ट अफ 4 आर्म्स एन्ड 1 सेन्ट्रोमियर आर्म्स प्लस सेन्ट्रोमियर क्रोमाटिड्स आर्म दुईटा र सेन्ट्रोमियर एउटा भयो नि क्रोमाटिड हुन्छ 2 क्रोमाटिड इक्वल्स टु सिंगल क्रोमोजोम यो प्रोफेजमा अथवा मेटाफेजमा देखिन्छ प्रोफेजको अन्तिममा लेट प्रोफेज भन अनि 1 क्रोमाटिकल्स क्रोमोजोम हुन्छ त्यो चाहिँ डटर क्रोमोजोम त्यो एनाफेजमा किन दुईटा क्रोमाटिड चाहिँ डिभाइड भएर एउटा क्रोमाटिड भएपछि त्यसलाई हामी डटर क्रोमोजोम भन्छौँ त्यो चाहिँ एनाफेजमा हुन्छ यो भनेको डीएनए को डिभिजन हो डीएनए डिभिजन भयो भन्न खोजेछ बेस एन्ड पर्सन अब सेन्ट्रोमियर क्रोमोजोमको चार टाइप हुन्छ के भन्दा पाल कहाँनिर छ यसमा हेर त बीचमा छ नि बीचमा पनि ताने कसैले भने यो कस्तो छ भी सेप नै छ नि त्यसको मेटासेन्ट्रिक सब मेटासेन्ट्रिक चाहिँ अब यसले तान्दाखेरि यसले तान्यो भने त कस्तो हुन्छ एउटा लामो र छोटो हुन्छ एल जस्तो भयो उल्टो पनि गर्न सकिन्छ के भयो छोटो छ भने चाहिँ जे जस्तो भयो यो आई सेप हो जे जस्तो हामी एक्रोसेन्ट्रिक भन्छौँ आई जस्तो हामी टेलोसेन्ट्रिक भन्छौँ जे अनि एल जस्तो हामी सब मेटासेन्ट्रिक भन्छौँ अनि भी सेपलाई मेटासेन्ट्रिक भन्छौँ टेलोसेन्ट्रिक भनेको टर्मिनल पोइन्टमा छ एक्रोसेन्ट्रिक टर्मिनलको नजिक छ मेटासेन्ट्रिक भनेको सेन्टरमा छ सब मेटासेन्ट्रिक सेन्टरको नजिक छ एसेन्ट्रिकको सेन्टिमिटर छँदै छैन एसेन्ट्रिक हुन्छ कहिलेकाहीँ पोलिसेन्ट्रिक नै हुन्छ पोलिसेन्ट्रिक भनेको धेरै भयो भनेको पोलिसेन्ट्रिक भनेको धेरै हुन्छ धेरै भयो भने सेप फरक हुन्छ बाङ्गोटिङ हुन्छ नि त हेर्न सक्छ मेटासेन्ट्रिक ठिक्क बीचमा यो आर्म नाप यो आर र यो आर्म नाप दुवै बराबर हुन्छ यो सानो आर र ठुलो आर फरक हुन्छ यहाँ यसमा सानो आर ज्यादै सानो हुन्छ ठुलो आर ज्यादै ठुलो हुन्छ यसमा सेकेन्ड आर हुँदैन ठुलो आर मात्रै हुन्छ यो टेलोसेन्ट्रिक भयो यो एसेन्ट्रिक भनेको छैन यहाँ यसले डिभाइड गर्दैन माइटोसमा डिभिजन गर्दैन कुनै सेल डिभिजनले काम गर्दैन किन सेन्ट्रोमियरमा भोलि स्पिन्डल फाइबरले समात्ने हो कि स्पिन्डल फाइबर समात्ने ठाउँ छैन भने चाहिँ यो छुट्छ यसले भाग लिँदैन बीटा क्रोमोजोम जस्तो देखिन्छ यो डाइसेन्ट्रिकको डबल हुन्छ डाइसेन्ट्रिकमा एउटा प्राइमेरी भयो भने यो प्राइमेरी यो सेकेन्डरी हुन्छ यो सेकेन्डरी प्राइमेरी हुन्छ यो सेकेन्डरी पछाडि थपिने ट्रापिन अथवा सेटेलाइट भन्छ जसको टेक्निकल कुनै कामै छैन मिडल मेटा मिडल एन्ड इन्ड सबमेटा क्लोज टु इन्ड एक्रो एट इन्ड टेलो ल पेरिकल कभरिङ सीथ भन्छौँ कभरिङ अफ सीथ भन कभरिङ अफ सीथ हो म्याट्रिक्स इज ग्राउन्ड सबस्टेन्स अर सीथ अनि क्रोमोनिमा इज थिन थ्रेड यस थिन क्रोनिमा थिन थ्रेड पो आएको थियो नि क्रोमोनिमा भनेको थियो नि हामीले क्रोमाटिन क्रोमोनिमा भनेको थियो नि प्राइमेरी कन्स्ट्रक्सन यो क्रोमोनिमा भनेको डिएनए स्टोनपट्टि हुन्छ कोइल थ्रेड भएको हुन्छ यसमा दुईटा हेट्रोक्रोमाटिन युक्रोमाटिन हेट्रोक्रोमाटिन चाहिँ इनएक्टिभ हुन्छ यसमा कि डिएनए कम हुन्छ यो चाहिँ एक्टिभ हुन्छ क्रोमोजोमको हरेक पार्ट एक्टिभ हुँदैन प्राइमेरी कन्स्ट्रक्सन भनेको कल सेन्ट्रोमियर नन स्टेनेबल हुन्छ किन यसमा डिएनए हुँदैन नो डिएनए यसमा डिएनए हुँदैन अथवा लिस्ट डिएनए हुन्छ तर स्टेन गर्दैन यसले कन्स्ट्रक्सन हो क्या यो सानो कन्स्ट्रक्सनमा डिएनए यहाँ हुँदैन यो प्राइमेरी कन्स्ट्रक्सन यो अब यो सेकेन्ड लेखा छ नि यो प्राइमेरी कन्स्ट्रक्सन भयो यो पनि भएन यो चाहिँ प्राइमेरी भयो सेन्ट्रोमियर भएको ठाउँमा चाहिँ के अरे काइनेटोकोर भएको प्राइमेरी हुन्छ यसमा काइनेटोकोर हुँदैन है प्राइमेरी कन्स्ट्रक्सन काइनेटोकोर हुन्छ यो काइनेटोकोर प्रोटिन हो स्पिन्डल ट्युबुलिनले बनेको प्रोटिन हो क्या काइनेटोकोर त्यो काइनेटोकोरको प्राइमेरी हो सेकेन्डरी भयो टर्सरी भयो अझै अथवा यो प्राइमेरी भयो भने यो यदि प्राइमेरी भयो भने यो सेकेन्डरी र टर्सरी यो कहिलेकाहीँ के हुनसक्छ नट नेसेसरी टु बी प्रेजेन्स अफ डिएनए कन्स्ट्रक्ट प्लेट लाइक स्ट्रक्चर काइनेटोकोर द्याट इज प्रोटिन जसमा स्पिन्डल फाइबर अट्याच गर्छ सेकेन्ड कन्स्ट्रक्सन भनेको सेटेलाइट हो यो एसएटीए सेटेलाइट पनि भन्छ यसलाई हामी ट्राबेन नै भन्छौँ ट्राबेन नै भन्छ टिआरएबिएन चाहिँ ट्राबेन लेखा छ सेकेन्ड कन्स्ट्रक्सन यो सेटेलाइट साइट फर न्युक्लियस फर्मेसन एन्ड एनओआरको लागि काम गर्ने यसमा म्याक्सिमम के हुन्छ भन्दा आरआर हुन्छ जसले प्रोटिन सिन्थेसिसमा सहयोग गर्छ राइबोसोम सिन्थेसिसमा सहयोग गर्छ सेटेलाइट रिपिटेड विथ डिएनए हुन्छ यसमा रिपिटेड मात्रै यसको खासै मिनिङ छैन एउटा क्रोमोजोम छ यो क्रोमोजोम प्राइमेरी छ यतातिर सेकेन्डरी भयो भने यसमा जति पनि डिएनए छ त्यो चाहिँ फङ्सनल त हो तर यसले काम किन क्यारी गर्दैन भन्दा एक्स्ट्रा काम किन क्यारी गर्दैन यो अलरेडी हुन्छ रिपिटेटिभ डिएनए हो रिपिट मात्रै भएको डिएनए हो खालि मार्कर मात्रै हो जस्तै मान्छेमा 13, 14, 15 र 21 र 22 नम्बर क्रोमोजोम 5वटा पेयर चाहिँ सेटेलाइट क्रोमोजोम छ 5वटा पेयर टेलोमेरको इन्ड हो अन्तिममा जो अर्को क्रोमोजोम टाँसिन दिँदैन नन स्टिकी सिड इन्ड त्यो अब नयाँ टाँसिन पाउँदैन प्रिभेन्ट क्रोमोजोम फ्रम स्टिकिङ मतलब कन्स्टान्ट क्रोमोजोम राख्छ भनेको एउटा यो क्रोमोजोम हाम्रो शरीरमा कतै 23 पेयर क्रोमोजोम छ यो सबै 23 पेयर क्रोमोजोम के हुन्छ अनक्वाइल भएर सबै गुजुटो भएर बस्छ अब यो गुजुटो इन्टरफेसमा गुजुटो भएर बस्छ यो फेरि 23वटा बन्नको लागि मेन रोल नै टेलोमेर हो सो टेलोमेरमा टेलोमेरेज इन्जाइम छ जो अर्कोमा टाँसिन दिँदैन भन्ने कन्सेप्ट छ सो टेलोमेरेज इन्ड
which constant which maintain the constant in chromosome number due to its non-sticky in अर्कालाई टाँसिन दिँदैन के यो चाहिँ याद गर्नु पर्यो ल अब हेर्न यहाँ सक्छ यसमा स्ट्रक्चर के देखाउन खोजे भन्दा DNA मा हिस्टोन प्रोटिन यो 8 वटा छ भनेको थिएँ यो न्यूक्लियोसोम भयो DNA लाई क्वाइलिङ गरेर क्रोमोसोम बनाउनु पर्छ नि सुपर क्वाइल 16-17 पटक हुन्छ strands of DNA wrap around protein that is stone forming nucleosome and nucleosome forms chromatin super coil forms chromosome याद गर्ने होइन भनेको मैले के भन्नु पर्यो DNA प्लस हिस्टोन हुनु पर्यो DNA प्लस हिस्टोन भयो भने के हुन्छ भनेको थिएँ मैले यसलाई न्यूक्लियोसोम भनेको थिएँ हामीले न्यूक्लियोसोम आयो न्यूक्लियोसोम पनि फेरि क्वाइल गर्छ के हुन्छ क्रोमाटिन थ्रेड बनायो क्रोमाटिन थ्रेड भयो एउटा क्रोमाटिन थ्रेड भयो यो सानो फाइबर चाहिँ एउटा क्रोमाटिन थ्रेड हो यो क्रोमाटिन थ्रेड अझै सुपर क्वाइल गरेर क्रोमोसोम बनाउने हो भनेको DNA हिस्टोन टु क्रोमाटिन टु सुपर क्वाइलिङ टु क्रोमोसोम अर्डर हेर्दाखेरि DNA टु हिस्टोन टु के रहेछ क्रोमाटिन टु क्रोमोसोम र क्रोमोसोमको खुट्टालाई चाहिँ क्रोमाटिड भन्ने हो क्रोमोसोमको पार्ट चाहिँ क्रोमाटिड हो के क्रोमाटिड 1 क्रोमाटिड 2 भन्ने हो यो चाहिँ डिभाइड हुने हो सो क्रोमोसोम भनेको फिजिकल हो DNA भनेको केमिकल हो ल सेम केस हो H2A H2B अनि H3 H4 बाँकी सबै डबल हो यसलाई हामी एउटालाई के भन्छौँ न्यूक्लियोसोम भन्छौँ बिटेड स्ट्रक्चर न्यूक्लियोसोममा 8 स्टोन हुन्छ र 146 बेस पेयर अफ DNA हुन्छ DNA त सानो यहाँदेखि त DNA हो नि त यति त यो त DNA हो नि त DNA यसरी घुमेको हुन्छ नि बेरेको छ यसले जति धेरै बेर्यो त्यति नै DNA कन्डेन्स हुँदै जान्छ र क्रोमोसोम बन्दै जान्छ एउटा न्यूक्लियोसोमको डाइमेन्सन चाहिँ 10 नानोमिटर जति हुन्छ है 10 लेखेर चाहिँ 10 नानोमिटर जति हुन्छ ल अब हामी क्रोमोसोमको अल्ट्रा स्ट्रक्चर हेरौँ क्रोमोसोम र अल्ट्रा स्ट्रक्चर हेर्दा सेप फरक हुन्छ त्यसलाई हामी क्यारियोटाइपिङ भन्छौँ दुईटा टर्म याद गर आइडियोग्राम र क्यारियोटाइप देयर आर टु टर्म्स क्यान बी डिफाइन इजिली दुईटाले डिफाइन कसरी गर्ने भन्दा क्यारियोटाइपिङ भनेको चाहिँ जो क्रोमोसोमको सेप देखिन्छ नि मोर्फोलोजिकल क्यारेक्टर क्रोमोसोम त्यसलाई हामी के भन्छ क्यारियोटाइप भन्छौँ जो ओरिजिनल कन्डिसन हुन्छ यदि त्यसलाई हामीले डायग्राममा कन्भर्ट गर्यौँ त्यो चाहिँ के हुन्छ आइडियोग्राम जस्तै यो क्रोमोसोम के हो यो क्यारियोटाइप हो किन भन्दा क्रोमोसोमको सेप हेर कोही यो 1 मेटासेन्ट्रिक छ 2 सब मेटासेन्ट्रिक छ 3 चाहिँ मेटासेन्ट्रिक छ 4 टेलोसेन्ट्रिक छ 5 टेलोसेन्ट्रिक छ त्यसै एक्रोसेन्ट्रिक हामी कहाँ छैन साइज पनि हेर यहाँ यो सबै चाहिँ के को आधारमा 1 2 3 4 अर्डरमा राखेको छ र अन्तिममा मेल र फिमेलको क्रोमोसोम छुटेको छ यसलाई हामी क्यारियोटाइप भन्छौँ मेलकोमा XX हुन्छ मेलकोमा XY हुन्छ फिमेलकोमा XX हुन्छ बाँकी त सेम हुन्छ यसलाई हामी के भन्छ क्यारियोटाइप भन्छौँ तर यदि यही फिगरलाई मैले यो त क्यारियोटाइप भयो यदि यसलाई मैले लाइन ड्रइङ गरेँ भने लाइनको आधारमा गरेँ भने यो होइन जस्तो सेप छ त्यही रियल क्रोमोसोमको पिक्चर भनेको चाहिँ क्यारियोटाइप हो यो चाहिँ ठ्याक्कै फोटोग्राफ नै हो जस्तो छ त्यस्तै बाङोटिङ हो उल्टो पाल्टो जस्तो छ त्यस्तै देखाउने तर त्यसलाई यदि हामीले लाइन ड्रइङ गर्यौँ डायग्राममा लेख्यौँ भने डायग्राम बनायो भने के को आधारमा क्रोमोसोम नम्बरको आधारमा 1 2 3 4 को आधारमै बनायो भने त्यो चाहिँ के हुन्छ आइडियोग्राम भनेको फिजिकल डायग्राम मात्रै हो क्यारियोटाइप भनेको चाहिँ ओरिजिनल मात्रै हो चाहिँ याद गर्नु पर्यो क्रोमोसोमको बारेमा ल अब हामी यो फिगरमा हेर्यौँ नि यो क्यारियोटाइपको आइडियोग्राम भनेर सोध्यो नि क्रोमोसोमको सेप हेरेर कोही कता बाङ्गिया छ कोही कता बाङ्गिया छ द्याट इज ट्रुली क्यारियोटाइप हो यो क्यारियोटाइप पनि हामी अर्डर नै गर्छौँ तर यो क्यारियोटाइपमा अन्तिममा देखाएको छ क्रोमोसोम यो सेक्स क्रोमोसोम हो सेक्स क्रोमोसोम भनेको यो चाहिँ कुनको क्यारियोटाइप भन्दा यदि एउटै भयो भने त यो क्लिनफिल्टर सिन्ड्रोम भयो त XXY चाहिँ हुनुपर्ने के हो X र Y हुनुपर्ने अथवा XX हुनुपर्ने र एडिसनल X थपेपछि यो चाहिँ क्यारियोटाइपिक डिसअर्डर भन्छ हामी क्यारियोटाइपिक कहिले सोधिन्छ नि क्लिन फिल्टर सिन्ड्रोमको क्यारियोटाइप के हो भनेर सोध्यो नि यही लेख्ने हो क्लिन फिल्टर सिन्ड्रोमको बाँकी चाहिँ के हो 22 अटोजोम भइहाल्यो 22 अटोजोम पेयरमा हुन्छ अझै 44 भएन 44 क्रोमोजोम हुन्छ 44 अटोजोम भनेर लेख्नु पर्यो 44 वटा क्रोमोजोम त छ अटोजोम प्लस XXY भयो भने क्लिन फिल्टर भयो यो लेख्ने हो क्यारियोटाइप यसो सोधिन्छ डाउन सिन्ड्रोम कति हुने नि 44 अटोजोम प्लस X यस क्लिन फिल्टरको उल्टो के हुन्छ टर्नर सिन्ड्रोम यसरी लेख्नु पर्यो डाउन सिन्ड्रोमको चाहिँ क्रोमोजोमको नाम लेख्दैनौँ तर यो जस्ट अपोजिट भयो यो भनेको क्लिन फिल्टर यो भनेको ट्राइजोमी यो भनेको मोनोजोमी कन्डिसन यस्तो कन्डिसन क्यान बी एक्सप्लेन इजिली बाई थ्रु क्यारियोटाइपिङ ल अब अन्तिममा सेल इन्क्लुजनको नन लिभिङ कन्टेन्ट्सहरू यसमा के पर्छ तीनटा बेसिकली सेल इन्क्लुजनमा के पर्छ तीनटा एउटा के हुन्छ रिजोमेटल्स अर्को के हुन्छ सेक्रेटरी अर्को एक्सक्रिटरी फरक के छ रिजोमेटल फर फुड हो यो फर फुड जस्तै कार्बोहाइड्रेट फ्याट लिपिड इनर्जीको लागि हो यो चाहिँ त्यही हो सेम कम्पाउन्ड हो तर नट फर फुड यो चाहिँ कुनै स्पेशल मेटाबोलाइटको लागि हुन्छ तर फुडको लागि होइन जस्तै यो फुडको लागि हेर्ने कार्बोहाइड्रेट फ्याट लिपिड प्रोटिनहरू हुन्छ यो भने नि डाई नेक्टर के हुन्छ नि त्यो हुन्छ नि यसमा जस्तै यसमा चाहिने सेक्रेटरी मेटल्समा सेक्रेसन गर्छ कसको लागि त मेटाबोलिजमको लागि गर्ने हो अब एक्सक्रिटरमा बाहिर फाल्नुपर्ने कम्पोनेन्टहरू हुन्छ यो चाहिँ बाई प्रोडक्ट हो यो तीनटा टर्म चाहिँ बुझिराख्ने बाई प्रोडक्ट नचाहिएर फाल्ने रेजिन गम होइन अल्कलोइड्सहरू एक्सक्रिटरी भयो अब प्लान्टले त्यो फाल्न खोजेको थियो
तर रिजर्भमा के हुन्छ कार्बोहाइड्रेट भयो राइट कार्बोहाइड्रेट भयो मेटाबोलिक कम्पाउन्ड्स स्टोरेज रिजर्भ फुड मेटेरियल्स जस्तै कार्बोहाइड्रेट फ्याट लिपिड प्रोटिन जो के हुन्छ फुडको लागि युज गर्छ नाइट्रोजन हुन पनि सक्छ नाइट्रोजन नहुन सक्छ सेक्रेटरी भनेको चाहिँ मेटाबोलिक पिगमेन्ट्सहरू इन्जाइम्सहरू हर्मोनहरू जसले मेटाबोलिजमको लागि युज गरेर आउँछ यो चाहिँ मेटाबोलिजम युज गरेर तर इनर्जी दिँदैन अनि अन्तिम काम अल्कोलोइड्सहरू रेजिन गमहरू चाहिँ बाई प्रोडक्ट निक्लिन्छ यो बाई प्रोडक्ट भनेको चाहिँ के रहेछ ओपियम एट्रोपिन निकोटिन एफेटिन बिआई भएछ बाई प्रोडक्टहरू भनेको तीनटामा याद गर्नुपर्ने कुरा के रहेछ भन्दा रिजर्भ मेटेरियल फर फुड यति कुरा गर्ने फुडको लागि हो यो कार्बोहाइड्रेट फ्याट लिपिड जो डाइरेक्ट इनर्जी दिन्छ इनर्जी फुड हो यो राख्ने इनर्जी फुड यो चाहिँ सेक्रेटरी चाहिँ इनर्जी फुड नट फर इनर्जी फुड फर मेटाबोलिजम एट्र्याक्सनको लागि अथवा कुनै मेटाबोलिजम गर्नु पर्यो भने प्रोडक्टको रूपमा दुवैको इन्टेन्सन हुन्छ यो पनि बनाउने उद्देश्य हुन्छ यो पनि बनाउने उद्देश्य हुन्छ तर एक्स रेट चाहिँ बाई चान्स निक्लिन्छ यो चाहिँ हामीले होइन कि प्लान्टले निकाल्छ क्यान बी यसको इम्पोर्टेन्ट चाहिँ मेडिसिन हुनसक्छ प्लान्टको लागि एक्सट्र्याक्सन हो नि त यो मेडिसिन हुनसक्छ यो चाहिँ भ्यालु हुनसक्छ पेड भ्यालु हुनसक्छ यो पेड भ्यालु जस्तै प्लान्टले हामी फुडमा प्लान्टले बनाएको चिज हामीले खायौँ खानेकुरा नै खायौँ भने चाहिँ त्यो के भयो पेड भ्यालु भन्दा नि फुड मेटेरियल भयो हामीले खानेकुरै पायौँ रिजर्भ मेटेरियल खानेकुरै पायौँ जस्तै धान मकै गहुँ जे खान्छौँ त्यो त रिजर्भ मेटेरियल उसको रिजर्भ मेटेरियल खान्छौँ अनि यो पिगमेन्ट इन्जाइमको वास्तवमा हामीलाई इनर्जी आउँदैन हाम्रो रोल हुँदैन यो प्लान्टको सेक्रेटरी प्रोडक्टको हामीलाई बेसिकली रोल हुँदैन के किन रोल हुँदैन त उसको के हो यो उसको आफ्नो लागि हो यो हामी खासै युज गर्छ जस्तै पिगमेन्ट्सहरू इन्जाइम्सहरू हर्मोनहरू नेक्टरहरू मान्छेको लागि खासै युज गर्दैन नेक्टर एट्र्याक्टको लागि गर्छ हर्मोनहरू कामको लागि गर्छ हर्मोनले एट्र्याक्सन गर्न सक्छ हर्मोनले मेटाबोलिजम इन्हान्स गरिदिन सक्छ इन्जाइम उसको लागि गर्ने हाम्रो लागि होइन हामी नर्मली युज गर्दैनौँ हामीले युज गर्ने भने तेस्रो के रहेछ तेस्रो भनेको चाहिँ एक्सक्रिटरी यसको चाहिँ भ्यालु हुन्छ पेड भ्यालु जस्तै तिमीलाई सोधिन्छ ओपिएम कहाँबाट निकालिन्छ एट्रोपिन कहाँबाट निकालिन्छ निकोटिन these are medicine value ephedrine ergotin thean caffeine these are the plant derived which can be used as alkaloids these are alkaloids which can be used as medicine or having money value यो चाहिँ कपी गर्न सक्छौ यो कपी गरेर तिमीहरूले अल्कोलाइड्स मोर्फिन कहाँबाट निकालिन्छ क्याप्सुलबाट एट्रोपिन कहाँबाट एट्रोपा बेलाडोनाबाट सुटबाट क्विनान कहाँबाट बार्क अफ सिन्कोनाबाट निकोटिन कहाँबाट निकोटिन टोबाकमबाट इफेड्रिन कहाँबाट सुट अफ इफेड्राबाट इर्गोटिन फन्जाईबाट यो फन्जाईको माइसेलियमबाट थिन लिफबाट चियाको कफीको सिडबाट रिसर्पाइन यो हाइपरटेन्सन रड या सर्पेन्टिनाबाट कोल्सिकम कम अफ कोल्सिकमबाट यो चाहिँ कपी गर्न सक्छौ तिम्रो चाहिन्छ पनि यो ठिक छ यो सोधिरहेको छ यसमा सोध्ने क्वेसन चाहिँ यो कपी गर यसमा यहाँ छुटेको केही छैन यो चाहिँ सुटबाट निकाल्ने हो बार्क भइहाल्यो निकोटिन लिफबाट निकाल्ने हो सुटबाट भयो यो चाहिँ माइसेलियमबाट निकाल्ने हो लिफ भइहाल्यो यो चाहिँ सिडबाट निकाल्ने हो रुट भइहाल्यो यो कम भयो कमले कम भन्ने यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ यो मात्रै रातो जो देखाएको छ यो पटक सोधिरहेको क्वेसन हो यो ल अब अन्तिममा हामी छौँ ल्याटेक्स भनेको चोप दुध आउँछ नि जस्तै रबर कहाँबाट निकालिन्छ सोधिन्छ रबर रेजिन ओलियो रेजिनहरू क्यानाडा बेल्समहरू माउन्टिङको लागि युज गरिन्छ गम टाँच्नको लागि चाहिँ हिँड्ने थाँदैछ होइन जस्तै हामी कहाँ कमनली हाम्रो रबर प्लान्ट भनेको फिकस इलास्टिका भयो नमली निकाल्ने इन्डियन आसाम रबर हुन्छ एक्चुअली सिएरा रबर भन्ने सोधाएको थियो सिएरा रबरको म्यानिहट भयो अनि कास्ट्रा सेकेन्डको पानामा रबर नै भयो यो चाहिँ ल्याटेक्स एक्सक्रिसन हो क्या यो एक्सक्रिसन हो निकालेको यो जस्तो रेजिनहरू हुन्छ नि हामी रेजिन कहाँबाट निकाल्छौँ पाइनसबाट निकाल्छौँ होइन पाइनसको रेजिन निकाल्छौँ रेजिन डक्टबाट निकाल्छौँ सुनेछ नि होइन जेनोसम पढ्दाखेरि पढाएको छ तिमीले अर्कोमा चाहिँ रेजिन ओलियो रेजिन गम रेजिन कहाँबाट निकाल्छौँ यो रबरको अब रेजिनमा हो रेजिन कहाँबाट निकाल्छ ओलियो रेजिन कहाँबाट निकालिन्छ सोध्यो भने ओलियो रेजिन चाहिँ नर्मली क्यानाडा बेल्सम भन्ने प्लान्ट छ त्यहाँबाट निकालिन्छ के अरे क्यानाडा बेल्सम भन्ने केमिकल हो जो एबिस पाल्सामियाबाट निकालिन्छ यो चाहिँ सुटबाट निकाल्ने है स्टिमबाट सरी सुटबाट निकालिन्छ क्यानाडा बेल्सम इज माउन्टिङ एजेन्ट हो डिपिएक्स भन्ने सुनेको छ भने डिपिएक्सै काम गर्छ अहिले गम रेजिन फेरुलाबाट निकालिन्छ गम रेजिन दुईटा हुन्छ एउटा ओलियो रेजिन अर्को गम रेजिन भन्ने हुन्छ कमनली याद गर्नु पर्यो रेजिन हामी कहाँबाट निकाल्छौँ यो अक्सिडेसन प्रोडक्ट अफ इसेन्सियल हो है जस्तै पाइनसबाट आयो नि पाइनसबाट निकाल्छ नि पाइनसबाट रेजिन डकबाट निकालिन्छ नेपालीमा खोटो भन्छ सायद पाइनसको लागि ल यो चाहिँ याद गर्नु पर्यो र फाइनली अब हामीले अन्तिममा गयौँ मिनरल्समा हो मिनरल्समा 3 किसिमको ग्राफाइट्स ड्रुसेस र साइटोले 3टा याद गर्ने है मिनरल्स हो सिलिका त भइ नै हाल्छ ग्राफाइट्स भनेको के एग्रिगेट क्रिस्टल क्याल्सियम कार्बोनेट है यो ग्राफाइट सोधेको थियो एक्चुअली यो पनि क्याल्सियम अक्जालेट हो यो पनि क्याल्सियम अक्जालेट हो तर यो चाहिँ स्टार सेपको हुन्छ या चाहिँ यो निडल सेपको हुन्छ यो चाहिँ स्टार लाइक हुन्छ
दुवै raphides and druses are both calcium oxalate. यदि calcium carbonate भयो भने चाहिँ त्यो साइटोलिथ हुन्छ फेरि calcium carbonate भयो भने चाहिँ साइटोलिथ हुन्छ इस क्रिस्टल हो के वास्तवमा DCO इस DCO भनेको druses of calcium oxalate अनि RCO लेखे हुन्छ यहाँ र यो चाहिँ raphides of calcium oxalate यो चाहिँ CCC भनेको calcium carbonate crystal यो चाहिँ एग्रिगेट कुनै पनि क्रिस्टल हुन सक्छ यो रबरमा पाइन्छ भेनमा पाइन्छ हैन पापामा पाइन्छ ल सिलिका भएको प्लान्ट्स पनि छ जसलाई हामी आँखले झार पनि सिलिसिफाइड लेयर हुन्छ नि सिलिका यो चाहिँ इकोसिस्टम आँखले झार पनि भन्छ यस खाली यहाँ बुझ्न खोजेको के भन्दा तिमीलाई सोध्ने भने सोधेको अहिलेसम्म सोधेको क्वेसन के छ साइटोलेथ इज भनेर सोधा त साइटोलेथ इज नथिङ इज क्याल्सियम कार्बोनेट सक्यो व्हाट इज ड्रुसेस क्याल्सियम अक्जालेट व्हाट इज ग्राफाइट्स क्याल्सियम अक्जालेट अगेन तर व्हाट इज डिफरेन्स निडल लाइक एन्ड स्टार लाइक यो चाहिँ याद गर्ने सिलिका त त्यति सोधेको छैन ल फाइनली हामीले एक्सक्रिटरी प्रोडक्ट नै सिद्धायौँ अब हामी कहाँ पुग्छौँ सेल साइकलमा अब हामीले पढ्ने के रहेछ सेल साइकल ल अब सेल साइकल अहिले हामी आज सिधाउनु पर्छ पाँच टाइम चाहिँ हामीसँग छ राइट सेल साइकल भने के सेल रिप्रोडक्सन यो भने के सेल वाइ डिभाइड एउटा सेल छ यो सेलले फेरि न्यू सेल दिन्छ किन सेल इज इमोर्टल यदि दिमागमा राख्नु सेल कहिले पनि मर्दैन इमोर्टल डिभाइडिङ सेल इमोर्टल कुनै पनि सेल इमोर्टल हुन्छ कि कुनै पनि सेल इमोर्टल हुन्छ सेल मर्दैन मर्नुभन्दा अगाडि डिभाइड गर्छ डिभाइडिङ नेचर हुन्छ सेलको किन सेल इज टोटिपोटेन्ट हुन्छ सेलहरू टोटिपोटेन्टको अल पावर दिन्छ सेलले सबै क्षमता राख्छ नि त तर सबै सेल टोटिपोटेन्ट हुन्छ यदि सेल थ्योरी माने भने सेल थ्योरी अनुसार याद गर्नु पर्यो सेल थ्योरी अनुसार एभ्री सेल हेज टोटिपोटेन्ट तर कतिपय सेलले के हुन्छ टोटिपोटेन्ट लस गरेको हुन्छ जस्तै तिम्रो ह्यान्डमा सेल छ कुनै एउटा सेल ह्यान्डबाट सेल निकाल्दियो त्यसले होल बडी दिन्छ त होल बडी दिन सक्छ पोसिबिलिटी छ तिम्रो ह्यान्डबाट निकालेको एउटा सेलमा के छ टोटिपोटेन्ट त छ नि त होल अर्गान दिन सक्छ तर हामीसँग त्यो मेकानिजम छैन जसले गर्दा हामी ह्यान्डमा भएको सेललाई होल अर्गान बनाउन सक्छौँ अहिले हामी जाइगोट बनाउन सक्छौँ ठिक छ गर्न सक्छौँ तर यदि ह्यान्डबाट कुनै दिन हामीले लिएर गऱ्यौँ भने ह्यान्ड पनि जाइगोट रूपमा काम गर्ने त्यसलाई क्लोनिङ भन्छ हामी क्लोनिङ अहिले पोसिबल कतिखेर छ भन्दा हाम्रो हातमा भएको खुट्टामा कुनै पनि सेललाई हामीले कुनै न्युट्रिटिभ टिस्युमा राख्दै न्युट्रिस सेलमा अथवा एगमा राखेर होल अर्गानिजम बनायो भने त्यसको क्लोनिङ हो एक सेलको न्युक्लियस निकालेर गर्ने क्लोनिङ हो क्लोनिङको एप्लिकेसन बारे चाहिँ पढाउँछौँ हामी तर अहिले बुझ्न खोजेको भन्दा सेलमा क्षमता छ तर त्यो सेलको क्षमता भनेकै के हो सेल डिभिजन गर्ने हो सेल डिभिजन र क्यान गिभ होल अर्गानिजम सो एभ्री सेल हेज पावर गिभिङ न्यू सेल किन ओम्नी सेल र सेल भनेको हामीले पढेकै छौँ त्यसो भने एउटा सेलले न्यू सेल दिँदाखेरि जति उसले टाइम खर्च गर्छ नि हो त्यो टाइम नै के हो जेनेरेसन टाइम हो यो जेनेरेसन टाइम भनेकै सेलको साइकल हो टाइमको हिसाबले टाइम ड्युरेसनको हिसाबले टाइम भयो अनि एक्टिभिटीको हिसाबले सेल साइकल सो सेल पहिला बर्थ अनि गिभ न्यू बर्थ यति बिचको गिभ न्यू बर्थ यति बुझ्नु पर्यो गिभ न्यू बर्थ यो दुईटा याद गर्नु पर्यो अब एडिसनली यहाँ तिमीले बुझ्नु के हो त एउटा सेल छ यसमा क्रोमोजोम कति छ 20 छ यो डिभाइड गर्यो नि डिभाइड गर्दा जे पनि डिभाइड गर्न सक्छ तीनटा डिभाइड गर्छ भनेको छौ तीनटा डिभाइड गर्दा एउटा अमाइटिस भयो अमाइटिस हुन सक्छ अर्को डिभिजन कुन हो माइटिस पनि हुन सक्छ तेस्रो डिभिजन कुन हो मियोस पनि हुन सक्छ जेसुकै होस् जुनसुकै डिभिजन होस् अमाइटिस भयो भने दुईटा दिन्छ एउटा सेल दुईटा सेल माइटिस भयो भने दुईटा दिन्छ दुईटा सेल दियो दुईटा सेल मियोसिस भयो भने पहिला दुईटा फेरि दुईटा गरेर चारवटा दिन्छ डबल क्यारी गाइडेन्स हुन्छ त्यसमा हो अब यहाँ मैले सोध्न खोजेको क्वेसन के हो अब डिएनए कति छ पहिला हेर सुरुमा कति छ दुईटा क्रोमोजोम 20 छ यसमा कति हुन्छ 20 नै हुन्छ यसमा पनि 20 नै हुन्छ यसमा कति हुन्छ 20 हुन्छ 20 यसमा पनि कति हुन्छ 20 नै हुन्छ क्रोमोजोम घट्दैन यसमा क्रोमोजोम 20 हुन्छ यहाँ 20 हुन्छ यसमा पनि 20 गएको हुन्छ यहाँ 20 10 हुन्छ यहाँनिर 10 भनौँ न एउटा 10 हुन्छ एउटा 10 हुन्छ अब यहाँ अलिकति यहाँ मेटै मैले मियोस गर्नु त यो त यसमा 10 हुन्छ यसमा पनि 10 हुन्छ घटिसक्यो आउँछ फेरि यसमा 10 नै हुन्छ यसमा 10 नै हुन्छ यसमा 10 नै हुन्छ यसमा 10 नै हुन्छ मैले बुझाउन खोजेको एउटै कुरा के हो यहाँ सोध्न खोजेको बुझाउन खोजेको मैले कुरा धेरै होइन यो जोड 40 हुन्छ यो जोड 40 नै हुन्छ यो पनि जोड 40 नै हुन्छ अनि उसँग छ कति 20 हो कसरी पत्ता 40 वटा हो समथिङ इज देयर हो यहाँ चाहिँ के हुन्छ यो चाहिँ डुप्लिकेसन हुँदो रहेछ डुप्लिकेसन भयो डबल हुने भयो तब न दिन्छ नि उसँग जति छ त्यति उसले 20 वटालाई 20 वटा दिन्छ होइन उसँग 20 छ दियो भने त एउटा मात्रै भन्थ्यो कसरी 40 भन्थ्यो त
न यो 20 चाहिँ एकचोटि फेरि डिभाइड गरेर अर्को 20 थपिन्छ हुनलाई कति चाहिँ 40 हो त्यही फेरि चाहिँ डुप्लिकेसन हो त्यही भएर हामीले के पढ्नु पर्यो त सेल साइकलमा सबभन्दा इम्पोर्टेन्ट कसरी डिएनए डबल बन्छ भन्ने स्टेज हो त्यही भएर सेल बेसिकली दुईटा हुन्छ एउटा यो सेल भयो यो सेलमा दुईटा स्टेज आउँछ एउटा इन्टरफेज चुपो लाएर बस्छ देखिँदैन दोस्रो चाहिँ डिभिजन फेज हुन्छ अब इन्टरफेज भित्र नि तीनटा फेज छ आराम 1 G1 आराम 2 G2 मजाले डिभाइड गरेर एस फेज डिभिजन फेज त एम अथवा डी फेज भइहाल्यो सो सेल साइकलमा कतिवटा फेज हुन्छ भने चारवटा फेज हुँदो रहेछ अब सेलले डिभाइड गर्दैन भने यो फेज छोडिदिन्छ र बाहिर जान्छ त्यो चाहिँ जी नट स्टेज पनि भयो ल यो चाहिँ हावर्ड एन्ड पेल्कले दिएको है कन्सेप्ट अब एकचोटि हेर म सबै लेखाइन्छु वाइ सेल डिभाइड नम्बर 1 सेल किन डिभाइड गर्छ रे दुईटा डबल सेल बनाउनको लागि डिभाइड गर्छ राइट ग्रोथ गर्न डिभाइड गर्छ रिप्रोडक्सन गर्न डिभाइड गर्छ अनि डेभलपमेन्ट गर्न गर्छ रिजन्स गर्न गर्छ यही त हो त्यसपछि सेलको डिभिजन के हुन्छ रिप्रोडक्सन गर्नेमा के हुन्छ एसेक्सुअल भेजिटेटिभ सेक्सुअल किन रिप्रोडक्सन गर्ने भयो रिप्रोडक्सन भयो अर्को के हो ग्रोथ एन्ड डेभलपमेन्ट अर्को के हो रिजन्सन अर्को के हो रिपेयर त्यही त आछ सेल डिभिजन ग्रोथ यो रिप्रोडक्सन गर्ने भयो ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने भयो रिजन्सन गर्ने भयो रिपेयर गर्ने भयो त्यसो हो भने रिप्रोडक्सन गर्ने डिभिजन तीनटा छ एसेक्सुअल भेजिटेटिभ सेक्सुअल भेजिटेटिभमा को हुन्छ अमाइटोसिस मात्रै हुन्छ एसेक्सुअलमा चाहिँ माइटोसिस हुन्छ र भेजिटेटिभमा माइटोसिस पनि हुन सक्छ है फेरि यो चाहिँ एयर हो यो अनि सेक्सुअलमा चाहिँ कि मियोसिस हुन्छ कि माइटोसिस हुन्छ सो युनिभर्सल डिभिजन इज माइटोसिस रहेछ सो माइटोसिस युनिभर्सल डिभिजन जहाँ पनि जो पनि हुन सक्दो रहेछ तर सेक्सुअल मात्रै मियोसिस हुन्छ जो भेरिएसन भनेको भेरिएसन आउनलाई मियोसिस गर्नु पर्यो ग्रोथ एन्ड डेभलपमेन्टमा माइटोसिस हुन्छ रिजन्समा माइटोसिस हुन्छ रिपेयरमा पनि माइटोसिस हुन्छ सो सबैभन्दा इम्पोर्टेन्ट डिभिजन माइटोसिस रहेछ त्यही भएर हामी सेल साइकलको एम फेज भनेको माइटोसिस बुझ्ने कारण त्यही हो तर सेल साइकलमा एम फेज भन्ने टोटली माइटोसिस माइटोसिस तीनटै हुन्छ ल अब सेल डिभाइड आफै गर्छ भन्ने कन्सेप्ट त कसको थियो भिर्कोभको थियो नि हैन रुडोल्फ भिर्कोभको कन्सेप्ट थियो रुडोल्फ भिर्कोले भनेको कन्सेप्टलाई हावर्ड एन्ड पेगले के गर्छ डिभाइड गर्छ देयर आर टु फेज वान इज लङ डिभाइडिङ फेज रेस्टिङ फेज जसलाई हामी चाहिँ नन डिभाइडिङ फेज जसलाई हामी रेस्टिङ फेज भन्छौँ सर्ट डिभाइडिङ फेज जसलाई हामी एम फेज डी फेज भन्छौँ टोटलमा हेर्यो भने यसले 90% जीटी अकुपेन्सी गर्छ अहिले 10% जेनरेसन टाइम दिन्छ जेनरेसन टाइम भने के भन्थ्यो टोटल साइकल हैन यसमा सेल साइकल भित्र पहिलो फेज के हो आयो डिभिजन फेज भयो बाँकी सबै नन डिभिजन फेज हो नन डिभिजन ग्याप 1 ग्याप 2 ग्रोथ 1 ग्रोथ 2 एन्ड यस फेज टोटल हामी इन्टरफेज भन्छौँ यो इन्टरफेज हो यो अब यसमा के हुन्छ सोध्ने क्वेसन यही हो ल फेजमा के रहेछ नम्बर 1 पहिलो G1 दोस्रो यस तेस्रो G2 फाइनली एम फेज हो ल G1 यस G1 र G2 को एस हुन्छ के अनि एम फेज अब यहाँ बुझ्नु के भन्दा हो यसमा डबल हुन्छ डबल भयो डबल भएपछि 2C लाई 4C बनाइदियो यसले हो त्यसलाई फेरि यहाँ डिभाइड गरेर 2C बनाउने हो दुईटा मेजर काम हो एम फेजमा डिभाइड गर्ने हो यसमा डबल गर्ने हो अब यहाँ ध्यान दिनुपर्ने कुरा त यसमा डबल गर्ने हो डबल बनाउने हो यसमा डिभाइड गर्ने हो राइट दुईटा त आयो अब त्यसमा अरू बाँकीको काम के त G2 काम के हो डिभाइडलाई सहयोग गर्ने G1 को काम के हो डुप्लिकेसनलाई सहयोग गर्ने हो यति अरू केही पनि नबुझ्ने अरू ध्यान दिएर त सुनिसी आउँछ धेरै कुरा किताबमा लेखिसकेको छ दुईटा काम G1 को काम के यसलाई सहयोग गर्ने जस्तै हिस्टोन प्रोटिन बनाइदेऊ राइबोसोम बनाइदेऊ पोलिमरेजहरू एक्टिभेट गरिदेऊ यसको लागि चाहियो नि त अनि G2 मा के डिभाइड फेजमा चाहियो के चाहियो स्पिन्डल ट्युबुलिन प्रोटिन बनाइदेऊ डिएनए मिसरिडिङ भएको छ भने मिसरिड गरिदेऊ त्यसलाई रिपेयर गरिदेऊ जेनेटिक मेटेरियल यदि साइटोप्लाज्ममा छ भने त्यसलाई रिप्लेस गरिदेऊ माइटोकन्ड्रियाको डिएनए डबल बनाइदेऊ क्लोरोप्लास्टको डिएनए छ भने डबल बनाइदेऊ सबै G2 प्रिपेयर फर एम फेज एन्ड G1 प्रिपेयर फर एस फेज सो कम्पल्सरी फेज यस बिना कोही पनि एममा जाँदैन अब यदि सेल होइन म जान्न भने पनि निक्लिन सक्छ बाहिर जो बाहिर जी नटमा जाने पनि G1 बाटै हो डिसिजन मेकिङ अगाडि जाने कि नजाने म डिभिजन गर्छु मेरो टिम म गर्दिनँ डिभिजन जाऊ बाहिर डिभाइडिङ सेल नन डिभाइडिङ सेल G नट एन्टिफेज भन्छ नि एन्टिफेज भनेको G नट हो G नटको सेल साइकल बाहिर हो डिसिजन गर्ने G1 मा हो G1 डिसिजन गर्छ अगाडि जाने नजाने यदि अगाडि नजाने हो भने यु प्रोटिन निकालेर रेस्ट्रिक्सन प्रोटिन निकालेर बाहिर निक्लिन्छ यदि अगाडि जाने हो भने यु प्रोटिन निकालेर अगाडि जान्छ अब्डिकेसन प्रोटिन अनि यस पेजमा गएर डिएनए रिप्लेसन गर्छ हिस्टोन प्रोटिन बन्छ सेन्ट्रल रिप्लिकेसन गर्छ सबै चाहिँ डबल भइदिन्छ अनि G2 मा पुरै डबल भए हुन्छ यदि कुनै इरर छ भने यस पेजमा कुनै इरर भएको छ भने मिसरिडिङ भएको छ भने त्यसलाई इरर मिनिमाइज गर्ने काम गर्छ अनि त्यसपछि यहाँ अर्गेनेल्सहरु सिन्थेसिस हुन्छ अर्गेनेल्सको डिएनए हुन्छ नि साइटोप्लाज्म डिएनएहरु जस्तै माइटोकन्ड्रियाको प्लास्टको डिएनए रिप्लेसन गर्छ फाइनली दे आर रेडी फर डिभिजन यो फेज हामी भोलि पढ्छौं आज तीनटा फेज सिधाउँछौं
Period between two successive cell division is generation time, हैन? Generation time यो चाहिँ पर्सेन्टमा एक्सप्रेस गरिन्छ है. Total time taken for the daughter cells to form a single mother cell बाट daughter cell बनेपछि हामी जेनेरेसन टाइम भन्दा रहेछौँ. यो तिमीले बुझ्यौ. यो चाहिँ एक्सप्रेस गरिन्छ पर्सेन्टमा. यो चाहिँ केही घण्टादेखि लिएर केही मिनेट हुन्छ ब्याक्टेरियामा. ब्याक्टेरियामा सबभन्दा सर्ट जीटी भनेको एउटा सेलले ब्याक्टेरियाले अर्को ब्याक्टेरिया दिन 20 देखि 30 मिनेट लाग्छ भनेको छ नि. अब एनिमल सेलमा प्लान्ट सेलमा हेर्यो भने चाहिँ त्यो 3-4 घण्टादेखि 30 घण्टासम्म हुन सक्छ. प्लान्टमा 3 देखि 30 लेखिन चलन छ. 3 देखि 33 हो चाहिँ वास्तवमा 30 लेख्छौँ. अनि एनिमलमा चाहिँ नर्मली 10 देखि 30 लेख्ने चलन छ. एनिमल सेलले अलि लामो समय लिन्छ भन्न खोज्यो. ल अब यसलाई हामीले हेरौँ तीनटा फेज के एउटा G1 डिसन गरेर बाहिर गयो G0 अनि अर्को एस गइसकेपछि सेललाई स्टप गर्न सकिन्न. G2 मा जान्छ. G2 बाट अगाडि जान सकेन भने सेल प्रोडिप्लोइडी भन्छ. डीएनए डबल भइसकेको हुन्छ, एब्नर्मल हुन्छ. भनेको सेल चाहिँ माइटोसिस मात्रै गरेको पनि क्यान्सर हुन्छ. ल इंटरफेज इंटरफेजमा ग्रोथ फेज 1 ग्रोथ फेज 2 बीचमा एस फेज याद गर्ने. ग्रोथ 1 ग्रोथ 2 बीचमा एस भनेको छु मैले. ग्रोथ 1 ग्रोथ 2 बीचमा एस. अनि एम फेज भइहाल्यो. एम फेजमा माइटोसिस हुन्छ, मियोसिस हुन्छ अनि अमाइटोसिस तीनटै हुन्छ. ल रेस्टिङ इंटरफेज भनेको रेस्टिङ फेज हो. इन्डिभिजुअल स्टेज देखिँदैन क्रोमोजोम, त्यसलाई इंटरफेज बनायो. फिजिकली मोस्ट एक्टिभ फेज हो यो. सेल क्यारीज आउट मेटाबोलिक प्रोसेस, प्रिपेयर फर सेल डिभिजन, हैज 3 सब फेज 1 2 एन्ड एस. बीचमा एस. यस यो भन्दा सबभन्दा लङ्गेस्ट G1 हो, सबभन्दा सर्टेस्ट G2 हो. G2 भन्दा सर्टेस्ट चाहिँ एम फेज हुन्छ. ल यसमा हेर त यसरी त अरु के पनि नहेर्ने हो. फिगरमा खाली मैले जे भन्छ त्यो मात्रै फोकस गर्ने. किताबमा मैले दिएको हुनाले धेरै लेख्नु पर्दैन. यसमा के गर्ने G1 मा सेलुलर कन्टेन्ट एक्सक्लुडिङ क्रोमोजोम्स आर डुप्लिकेट. क्रोमोजोम बाहेक सबै डुप्लिकेट छ. यहाँ क्रोमोजोम चाहिँ सेन्ट्रल्स हुन्छ यस. अनि रिपेयरिङ गर्ने, डबल चेक द डुप्लिकेसन क्रोमोजोम फर एरर, मेकिङ एनी रिचेन्जेस गर्ने काम गर्छ. लिड एनी रिफर्मेसन गर्ने काम गर्छ. एनी रिफर्मेसन काम गर्छ. अब एरेस्ट भयो भने त G0 मा जान्छ यस. न्यूली फर्म सेल कुन हो? न्यूली फर्म सेल कुन? G1 न्यू हो नि. के पछि माइटोसिस पछि. सो यो चाहिँ प्री पोस्ट भनौँ, पोस्ट माइटोटिक फेज भन्छौँ. पोस्ट माइटोटिक भन्छौँ किन भन्दा माइटोसिस पछि बनाएको छ. यो चाहिँ माइटोसिस भन्दा अगाडि हो नि. यो प्री भयो. प्री झुकिन्छ है यो न. प्री माइटोटिक स्टेज भनेको यो, पोस्ट भनेको यो रहेछ. राइट. यो चाहिँ सिन्थेटिक फेज हो. सिन्थेटिक फेजमा नट ओन्ली क्रोमोजोम, सेन्ट्रल्स नि भन्छ. सेन्ट्रल्स नि डुप्लिकेट छ. स्टोन प्रोटिन म्याक्सिमम यही भन्छ. अब सरल लेखाइन्छ, स्क्रिनशट गर तिमीहरूले. पहिलो फेज G1 पोस्ट माइटोटिक फेज. अनि GT अबाउट सबभन्दा लामो हो यो. GT सबभन्दा लामो छ G1 मा. पर्पज फर डीएनए रेप्लिकेसन, सिन्थेसिस अफ स्ट्रक्चरल एन्ड फङ्सनल प्रोटिन, अनि आरएनए सबै बनाउँछ, राइबोसोम बनाउँछ. किन यो एस फेजको लागि चाहिन्छ, यसलाई चाहिन्छ, यसलाई चाहिने काम गर्ने हो क्या यसले. अनि डिभिजन अफ सेल डिभिजन चेक पोइन्ट हो यो. एन्टिफेज G0 इफ does not want to go ahead. अगाडि जान चाहेन भने एउटा के हो, मिनरल पुगेन, न्युट्रिसन पुगेन, एन्टिफेज हो G0 फेज भनेको एन्टिफेजबाट जाने होइन कि. एन्टिफेज भनेको स्टपिङ फेज हो, जो चुप लाएर बसेको, मसँग हिँड्ने छैन, म यहीँ बस्छु हो. G0 भनेको चाहिँ सेलभन्दा बाहिर जान्छ. जस्तै तिमीले बोन सेलहरू, मसलहरू, न्युरोनहरू क्यान नट डिभाइड भन्छ. किन भन्दा दे रिमेन G0 स्टेज. G0 स्टेजमा डिभाइड गर्दैन. तर प्लान्टमा G0 स्टेजमा प्यानेटमा आउँछ. प्लान्टमा क्यान डिभाइड. यु क्यान टेक ए स्क्रिनशट. दोस्रोमा हो चेकर पोइन्ट. G1 मा छ चेकर पोइन्ट. अगाडि जाने कि नजाने. हरियो बत्ती बोलेको छ गो हेड. द्याट मिन्स यु प्रोटिन. साइक्लिन डी भन्छौँ हामी. नो आर प्रोटिन रेस्ट्रिक्सन गयो बाहिर. G0 स्टेजमा गयो. चेकर पोइन्ट. तीनटा चेकर पोइन्टमा त एउटा सबैभन्दा इम्पोर्टेन्ट चेकर पोइन्ट हो. दोस्रोमा हो G2 सरी एस फेज. मेरा मोस्ट एक्टिभ फेज. मोस्ट एक्टिभ किन डीएनए रेप्लिकेसन गर्छ. GT थोरै छ यसको. एनिमल सेलमा अलि धेरै हुनसक्छ तर GT कम छ. रेप्लिकेसन अफ डीएनए, सिन्थेसिस अफ म्याक्सिमम स्टोन प्रोटिन हो. योभन्दा अगाडि यसमा भन्दा अगाडि G1 मा पनि स्टोन प्रोटिन बन्थ्यो. G2 मा कहिले बन्दैन है. कम्पल्सरी फेज फर डिभाइडिङ सेल. सिन्थेसिस अफ सब इन्टरकाइनेटिक हो. सो रेप्लिकेसन अफ सेन्ट्रियोल्स. विथआउट योसँग के छैन, विथआउट डीएनए हुन्छ. डीएनए भएर पनि नभएर पनि डीएनए सँगै रेप्लिकेसन गर्छ. याद गर्नु पर्यो. यो चाहिँ कम्पल्सरी फेज हो. यो सेल यो स्टेपमा यो फेजमा आएर सेलले रोक्न मिल्दैन. एस फेज गएपछि सेलसँग अप्सन छैन. यु हेभ टु पास थ्रु एस फेज. एस फेज जानै पर्छ, उपाय नै छैन. एनिमलमा यसको स्टेज अलि लामो देखिन्छ तर जी भन्छ अहिले पनि सबभन्दा लङ्गेस्ट स्टेज भने G1 भन्ने हो. किन एम फेज भन्दामा 10% हुन्छ. ल
दोस्रो आऊ तेस्रो फेजमा आऊ त्यसो भनेको G2 प्रिपरेसन फेज भयो G2 मेटाबोलिकली लेस एक्टिभ सबभन्दा कम काम छैन आराम गर्ने अब M2 मा जान M मा जान खोज्या नि त सबैभन्दा बढी एक्टिभ यहाँ भएको थियो यो S फेजमा सबभन्दा बढी भएको थियो यहाँ तयारी गरिरहेको थियो राइट रेस्टिङ स्टेज अफ इन्टरफेज इन्टर चेकिङ गर्छ यसले GT कम छ प्रिपरेसन फर M फेज साइटबाट चाहिँ DNA माइटोकन्ड्रियाको प्लास्टिडको DNA रिप्लेसन गर्ने काम गर्छ रिपेयरिङ DNA रिपेयर पनि गर्ने काम गर्छ डिभिजन गर्छ अघि के थियो सेन्ट्रल्सको के थियो अघि चाहिँ डुप्लिकेसन थियो नि डबल बनाएको थियो नि रेप्लिकेसन थियो नि अहिले चाहिँ डुप्लिकेसन डिभिजन गरेर आउँछ माइटोकन्ड्रिया प्लास्टलाई डबल बनाइराखेको हुन्छ कि डबल गरेर आउँछ DNA अमाउन्ट 4C एन्ड बिकम रेडी फर M फेजमा जान रेडी भयो टोटलमा हामीले 90% GT सक्यौं अब M फेज भनेको प्रपर डिभिजन अफ सेल हो M फेज चाहिँ प्रपर डिभिजन अफ सेल हो M फेज चाहिँ के हो प्रपर डिभिजन अफ सेल एक्चुअल सेल डिभिजन फेज हो M फेज ओम्निसेलुलर यसरी यही गरेर लागु हुने हो सेल प्रपरली डिभाइड हुन्छ भने यही सेल हो GT जब सबभन्दा कम हुन्छ यो भनेको 10% GT हुन्छ अमाउन्ट DNA 4 भइसक्यो जसमा दुईटा फेज हुन्छ क्यारियोकाइनेसिस साइटोकाइनेसिस अब क्यारियोकाइनेसाइटिस भएन भने अब माइटोसिस हो क्यारियोकाइनेसाइटिस भयो भने माइटोसिस हो दुईचोटी क्यारियोकाइनेसिस भयो भने त्यो मियोसिस हो अब माइटोसिस जाने कि मियोसिस जाने केमा डिपेन्ड गर्छ रेसियो अफ DNA भर्सेस RNA मा डिपेन्ड गर्छ कुन डिभिजन जाने हो DNA बढी भयो भने मियोसिस हुन्छ यदि RNA बढी भयो भने माइटोसिस हुन्छ RNA बढी भयो भने माइटोसिस हुन्छ यदि RNA DNA को रेसियो खासै चेन्ज आएन भने अमाइटोसिस हुन्छ यो चाहिँ याद गर्नु पर्यो सेल डिभिजन गर्दाखेरि चाहिँ 3 टाइप्स के छ अमाइटोसिस माइटोसिस एन्ड मियोसिस यो डिपेन्ड गर्छ केमा RNA DNA रेसियोमा यदि RNA बढी छ भने भनेको यसको रेसियो चाहिँ यदि मोर छ भने त्यो के हुन्छ RNA बढी भएपछि माइटोसिस DNA बढी भएपछि मियोसिस याद गर्नु पर्यो RNA बढी छ इज नट इन्क्रिज माइटोसिस राइट यदि RNA बढी छ भने माइटोसिस भयो DNA बढी छ भने मियोसिस भयो यो चाहिँ याद गर्नु पर्यो सो अब हामीले अर्को दिनमा चाहिँ यो तीनटा डिभिजनहरु हेर्छौं तर आज मैले चाहिँ माइटोसिस सिधाइदिन्छु माइटोसिस भने के डाइरेक्ट डिभिजन रेमार्कले डिफाइन गरेको नो क्यारियोकाइनेसिस डाइरेक्ट अर अनइक्वल डिभिजन complete without forming spindle there is no karyokinesis cytokinesis सीधै सेल डिभाइड one cell into two there is no karyokinesis no cytokinesis डाइरेक्ट डिभिजन एकदम सिम्पली प्रिमिटिभ टाइप डिभिजन लाइक ब्याक्टेरियामा इस्टमा बर्डिङ फ्र्यागमेन्टेसन फिजन हुन्छ नि त हो त्यसलाई हामी के भन्छौं डाइरेक्ट भन्छौं स्क्रिनशट गर्न सक्छौ यो तिमीले जे चाहिन्छ त्यो स्क्रिनशट किताबमा भएको चीज गर्नु पर्दैन न एउटा फिगरमा हेरेर बुझ्न सक्छौ एउटा सेल ब्याक्टेरिया डिभाइड भएर दुईटा बन्यो यो बाइनरी फिजनमा बाइनरीमा दुईटा हुन्छ बाइनरी फिजन नभइकन फिजन लेख्न जति पनि हुन सक्छ 1 2 यसमा कुनै पनि प्रोफेज मेटाफेज एनाफेज टेलोफेज साइटोकाइनेसिस पनि छैन सिधै प्लाज्मा काइनेसिसमा दुईटा बन्न सकियो प्यारेन्ट सेल एउटा थियो डटर सेल दुईटा हुन्छ यसमा एक्ज्याक्टली सेम हुन्छ प्यारेन्ट सेल र डटर सेल एक्ज्याक्टली सेम क्लोन हुन्छ यो व्हाट स्ट्यान्ड्स क्लोन एक्ज्याक्टली सेम नथिङ इज चेन्ज्ड क्लोनमा all everything is same clone parent daughter so parent is transform हो parent loss भएन भन्न खोज्यो ल अझ त्यो अब हामी भोलि चाहिँ माइटोसिस पढ्छौं कसैको केही छ भने you can write in chat box time already being late G2 को slide ल M phase भयो G2 ल G2 all cells have or unit साइडलिजको लिंक आज आउँदैन साइडलिजको क्वेशन सबै सिधा यसमा मात्रै लिंक दिन्छु म तिमीलाई लिंक टेप त कामै गर्दैन तिमीहरु अघिको भिडियोको लिंक मैले दिएको छु यहाँ हेर त एकचोटी ल आज यति गरौँ बाँकी नेक्स्ट डे टाइम पनि भइसकेछ बाँकी भोलि चाहिँ हामी सेल डिभिजन बाँकी सबै सिधाउँछौँ है सरी ब्याक्टेरिया अन्डरगोज डिभिजन विथआउट जेनेटिक मेथड जेनेटिक डिभिजन नगर्ने ब्याक्टेरिया कुनै पनि डिभिजन नट नेसेसरी मैले अब माइटोसिस के पनि भनेको छ याद गर्ने माइटोसिस जुनसुकै होस् सबैको डिभिजन हुँदाखेरि त्यो भन्दा पहिला एस फेज हुनै पर्छ नट नेसेसरी ब्याक्टेरियामा रिप्लेसन नगर्छ ब्याक्टेरिया कसरी बच्चा दिन्छ त ल आज यति गरौँ बाँकी कुनै छ भने भोलिको